नेपाल सरकारले एउटा निकायले कानुनले के गर्नुपर्छ भनेपछि यसलाई फाँसी दिने व्यवस्था मिलायो भने यो अलिकता यो कमुँदै जाला जस्तो लाग्छ। गभर्मेन्टले चाहिँ अलिकति ध्यान पुऱ्याएर चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनहरू बनाउनु पऱ्यो, सो द्याट त्यो क्राइम गर्ने मान्छेहरू पनि अलिकति तर्सोस् कि त्यो पनिसमेन्ट देखेर चाहिँ। मिसयुज जुन यो मिडियाकोहरू त्यसमा मिसयुज बढी भयो, त्यसमा चाहिँ नि अब त्यो बजारको एजुकेसन नपुगेको त भन्न मिल्दैन। कानुन दरिलो बन्नु पऱ्यो। अब एक त राजनीतिका कारणले आफ्नो पार्टीको छ भने मान्छेहरू लाग्छन्, जगाउन लागेका हुन्छन्, यो पनि एउटा अवरुद्धको विषय पनि हो। अब कति अब बोक्सीको आरोपमा भनेर हुन्छ कि कति के आरोपमा चाहिँ हामी जहिले महिलाहरू नै पीडित भइरहेको हुन्छन्, महिलाहरू नै शिकार भइरहेको हुन्छ, यसको लागि चाहिँ हामी सबैजना उठ्नु पऱ्यो कि। दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालमा बढ्दै गइरहेको महिला हिंसा विशेष त बलात्कारीको घटनाहरू दिनानुदिन समाचार माध्यम हामी सुनिरहेका छौँ। के कारण चाहिँ नेपालमा यस्ता घटनाहरू दोहोरिरहेका छन्, यसबारे आज हामी आम जनतासँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूको आवाज के कस्तो रहेको छ यस समस्यालाई न्यूनीकरण गर्नका लागि उहाँसँगको कुराकानीतर्फ। हजुर, कसो भन लोचनी बज्राचार्य। पछिल्लो समय चाहिँ यो नेपालमा बलात्कारका घटनाहरू चाहिँ दिनानुदिन बढिरहेका छन्, के लाग्छ तपाईँलाई, के कारण चाहिँ यी घटनाहरू चाहिँ यसरी बढिरहेका छन् अहिले? यसमा चाहिँ अब गभर्मेन्टले पनि सरकारले पनि अलिक स्ट्रिक्ट लजहरू रुल्सहरू बनाउनु पऱ्यो। हाम्रोमा एक त नेपालमा फाँसीको चलन नै छैन, त्यसैले पनि कति क्राइमहरू रेप मात्र होइन कि कति क्राइमहरू दिनहुँ बढिरहेको छन्, त्यसको लागि पनि गभर्मेन्टले चाहिँ अलिकति ध्यान पुऱ्याएर चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनहरू बनाउनु पऱ्यो, सो द्याट त्यो क्राइम गर्ने मान्छेहरू पनि अलिकति तर्सोस् कि त्यो पनिसमेन्ट देखेर चाहिँ। यो एक त नेपालमा सुरक्षाको कमीले हो, यसमा कडा किसिमको एउटा नेपालमा कानुनको चाहिँ व्यवस्था मिलाएको छैन, अनि सुरक्षाकर्मीहरूले पनि एक दुई दिन उनीहरू डालमेल गर्छन्, बलात्कार प्रत्यक्ष रूपमा आफू पनि गरिरहेछन् र अरूलाई गरेको देखे पनि त्यसमा कुनै किसिमको प्रवाह नराखिकन तिनीहरूको ऊ गरेका छैन, बचाउट गरेका छन्। त्यस्ता अपराधीहरूलाई, त्यस्ता बलात्कारीहरूलाई एउटा नेपाल सरकारले एउटा निकायले कानुनले के गर्नुपर्छ भनेपछि यसलाई फाँसी दिने व्यवस्था मिलायो भने यो अलिकता यो कमुँदै जाला जस्तो लाग्छ। यहाँ दरिलो किसिमको कानुन नभएको हुनाले, लापरवाही किसिमको भएको हुनाले जथाभावी बलात्कारहरू भइरहेको यहाँ प्रष्ट देखिरहेछ। सबभन्दा पहिलो कुरो त राज्यले चाहिँ मान्छेलाई चेतनाको विकास, शिक्षाको विकास, मान्छेहरूमा चेतनाको विकास भयो भने, शिक्षाको विकास, यस्तो जघन्य अपराध गर्नुहुन्न भनेको उसको चेतना विकास भयो भने त्यो अवश्य आफू घट्ने कुरा हो। दोस्रो कुरा भनेको नेपालमा अहिले भइरहेको जुन यो बलात्कार घटना धेरै आइरहेको छ, मिडियादेखि लिएर हरेक कुरा देखिरहेछौँ हामीले। राज्यको कानुन पनि फितलो जस्तो लाग्छ मलाई चाहिँ। किन राज्यको कानुन फितलो छ भन्दाखेरि चाहिँ अपराधीहरू पैसा पहुँचको आधारमा छुटिरहेछन् होइन, अपराधीहरूको चाहिँ भगाइया छ, छुट्याइया छ। दिनानुदिन त्यस्तो भइसकेपछि त राज्यले जुन त्यो निकायहरूमा कडा कानुन नबनाएसम्म, राज्यले ती अपराधीहरू रपोर्ट चाहिँ नराखेसम्म, मान्छेमा त चेतना विकास नगरीसम्म, त्यस्तो गलतकारी गरौँ न भन्ने कुरा नबुझाएसम्म त त्यस्तो विकास त भइहाल्छ। त्यसको लागि त अलिक कानुनै अलिक बढी बलियो भएको भए चाहिँ अलि त्यसमा अलिकति अलर्ट हुन्थ्यो कि होइन, कानुन पनि अलिक स्ट्रङै हुनु पऱ्यो कि, यसको नियममा चाहिँ अलिक बुझोस् सबैले, यो मिडिया मार्फत चाहिँ सबैलाई जाओस् कि कानुन स्ट्रङ छ भन्ने कुरा बुझेपछि अलिकति अलर्ट होला कि होइन। अब त्यस्तो वृद्धलाई बच्चाहरूलाई ऊ हुने भन्ने कुरा त धेरै नराम्रो हो त्यो त। के गर्यो भने चाहिँ यो नेपालको यस्ता महिला हिंसाहरूलाई चाहिँ अन्त्य गर्न सकिन्छ? होइन, अब अन्त्य नै त होला भन्न सकिँदैन, तर निर्मलीकरण गर्न सकिन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। कानुन दरिलो बन्नु पऱ्यो। अब एक त राजनीतिका कारणले आफ्नो पार्टीको छ भने मान्छेहरू लाग्छन्, जगाउन लागेका हुन्छन्, यो पनि एउटा अवरुद्धको विषय पनि हो। होइन भने अब यो कुनै पार्टीको, मेरो पार्टीको या अरू पार्टीको भनेर पनि समातिने हो भने त्यस्ताहरूलाई कडा कारवाहीको अब कानुन बन्नु पऱ्यो। सकिन्छ, राज्यले त्यो पोलिसी गर्नु पऱ्यो, राज्यले त्यस्तै किसिमको पोलिसी बनाउनु पऱ्यो, प्रहरी प्रशासनलाई चुस्त दुरुस्त बनाउनु पऱ्यो होइन। त्यसपछि गएर तपाईँको शिक्षाको अलिकति मान्छेमा चाहिँ अलिकति यस्तो गर्नुहुन्न, यो भनेको चाहिँ एकदम नराम्रो काम हो, यस्तो महिला हिंसाहरू गर्नुहुन्न हामी जस्तो भने चाहिँ अलिकति अब स्कुलदेखि लिएर गएर, कलेजदेखि लिएर गएर होइन, अब यो गाउँको जुन हाम्रो चाहिँ गाउँदेखि सहरसम्म यस्तो किसिमको जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने त्यो कन्ट्रोल हुनसक्छ। अब हामी कति पढेका हुन्छन् अहिले त, कति एजुकेसन कि कति शिक्षित भइसक्यो मान्छेहरू, तै पनि त्यो हरकत गर्न पुग्छन् कि त्यो व्यवहार गर्न पुग्छन् मान्छेहरू, अझै अवेरनेस पुगेको छैन। अब बालकहरूदेखि लिएर होइन वृद्धहरूसम्म पनि रेपको शिकार हुन पुगेको छन्, यो के सोसियल मीडियाले नै कि सोसियल मिडियाको नै हात नपुगेको हो कि यसमा जस्तो लाग्छ कि कति कुराहरू हाम्रै वरिपरि भइरहेको हुन्छन् तर हामी आँखा चिम्रेर बसेका छन् कि कानमा तेल हालेर बसेका छन्, हामीले ध्यान नपुऱ्याएको छन्।
अनि अब यसको लागि पनि अब सरकारले सक्दो होइन सोसियल मिडियाको युज गरेर मान्छेहरूलाई अवेरनेस दिएर अलिक शिक्षित बनाएर पब्लिकलाई उठाएर चाहिँ अलिकति अझै अवेर गराएको भए चाहिँ अझ राम्रो हुन्छ। अब कति अब बोक्सेको आरोपमा भनेर हुन्छ कि कति के आरोपमा चाहिँ हामी जहिले महिलाहरू नै पीडित भइरहेको हुन्छन्, महिलाहरू नै शिकार भइरहेको हुन्छन्। यसको लागि चाहिँ हामी सबैजना उठ्नु पऱ्यो कि वुमेन इम्पावरमेन्ट भनेर कि राइटहरू पनि दिइरहेको छन् अनि पावर पनि दिने भनेर कति कति के सिटहरू जहाँ पनि सबै फेसिलिटीहरू दिइरहेको छन् तर त्यो चाहिँ युज भइरहेको छैन एक त, अनि त्यसमाथि पनि युटिलाइज भए पनि कति म्यानेज कि राम्रो सदुपयोग चाहिँ भइरहेको छैन कि यो कानुन चाहिँ नेपालको कानुन चाहिँ अहिले चाहिँ व्यावहारिक रूपमा चाहिँ नआउँदा पनि अहिले मानिसहरू चाहिँ स्वतन्त्र भएर चाहिँ यस्ता कार्यहरूमा चाहिँ बढी संलग्न भएको देखिन्छ के लाग्छ तपाईँलाई? एकदम यसमा त है डेमोक्रेसी भन्छ कति हाम्रो पोलिटिक्सहरू चेन्ज भइरहेको छ, कति कुराहरू चेन्ज भइरहेको छ तर खालि प्लानमा मात्र चेन्ज भयो कि इम्प्लिमेन्ट भएन कि त्यो कुरा चाहिँ। अब गभर्मेन्टले चाहिँ यो कुरामा चाहिँ अब इम्प्लिमेन्ट गर्ने किसिमले चाहिँ प्लान बनाउनु पऱ्यो कि त्यो इम्प्लिमेन्टै हुन सकेन भने त्यो प्लान बनाएको के फाइदा भयो त? प्लान मात्र बनाएर त भएन, कपीमा मात्र लेखेर त भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो सरकारले पनि। सकेन भने जुन सक्छ त्यो मात्र प्लान बनाउनु कि गभर्मेन्टले पनि, नसक्ने प्लानहरू धेरै बनाएर चाहिँ कि मान्छेहरूलाई भ्रममा नराख्नु। यसमा प्रायः जसो यो बलात्कारका घटनाहरू सरकारमुखी हुन्छ। अब एमाले काङ्ग्रेस माओवादी लगायतका यी आफ्ना पार्टीका त्यस्ता व्यक्तिहरू छन् बलात्कारीहरू छन् भने तिनलाई तुरुन्तै त्यो हिरासतबाट तुरुन्तै छुट्याउने काम हुन्छ। त्यो भएको हुनाले त्यो बिगबिगी बढी भएको छ, त्यसलाई पनि सबै पार्टीहरूलाई बसालेर नेपालले एउटा यसको संवेदनशील एउटा कानुन बनाएर यसलाई रोकथाम गर्नका लागि एकदम जरुरी भएको छ। यो काठमाडौँमा त धेरै जस्तो देखिरहेको छ, अझै गाउँ टोलहरूमा अहिले त यो पिछडिएको जिल्लाहरूमा जस्तै दुर्गम क्षेत्रहरूमा पनि यस्ता कुराहरू धेरै फैलिएको छ। यसलाई नियन्त्रण गर्नलाई सरकारले एउटा पहल कर्मी गर्नु पऱ्यो, विभिन्न ठाउँमा यस्ता सुरक्षाकर्मीहरूलाई कडा से कडा कानुनका लागि त्यस्ता बलात्कारीहरूलाई पक्रनका लागि त्यस्ता कुराहरूको लागि नियन्त्रण गर्नका लागि एकदम खबरदारी गर्नु पऱ्यो।